नमस्ते सबैजनालाई है। म चाहिँ आज एउटा नयाँ भिडियो लिएर आएको छु होइन। कोरियामा नेपालीहरू कस्तो काम गर्छ होइन, कसरी काम गर्छ, कतिको गाह्रो साह्रो होइन, दुःख सुख के छ भन्ने विषयमा एउटा आफ्नै एउटा कम्पनीको भिडियो एउटा मैले सानो क्लिप्स बनाएको छु, तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला भिडियोलाई। यो चाहिँ अहिले म काम गरेको दक्षिण कोरियाको मेरो कम्पनीको भिडियो हो। यो एकदम वास्तविक भिडियो हो। यो भिडियो कस्तो लाग्यो तपाईँहरू हेर्नुहोला, जस्तोको तस्तै कमेन्ट पनि गरिदिनु होला भन्ने आशा लिएको छु। म चाहिँ यति बेला कोरिया आएको चाहिँ लगभग 10 वर्ष पुगिसक्यो होइन। म अहिले काम गरेको यही कम्पनी हो, तर पहिला चाहिँ मैले यो काम गर्दैन थियो होइन। पहिला चाहिँ अर्कै डिपार्टमा काम गर्थ्यो। अहिले चाहिँ म यहाँ काम गरेको लगभग 6 वर्ष 7 वर्ष जति भइसक्यो यही डिपार्टमा काम गरेको। पहिला चाहिँ एकदमै गाह्रो जस्तो फिलिङ हुन्थ्यो। गाह्रो त त्यस्तो साह्रो त होइन, तर पनि एकदम अलिकति डर लागेको जस्तो फिलिङ हुन्थ्यो। तर अहिले चाहिँ बानी परेपछि त्यस्तो साह्रो खासै लाग्दैन होइन। बानी परेपछि मान्छेलाई त्यस्तो साह्रो नहुँदो रहेछ, जो सजिलै लाग्छ अहिले चाहिँ ठिकै लाग्छ। यति बेला चाहिँ म फलाम कम्पनी खुम्सोक भन्छ कोरियन भाषामा होइन, खुम्सोक मेटल कम्पनीमा छ अहिले। यति बेला चाहिँ अब फलामको कुनै एउटा मेटेरियल्स बन्दैछ। हाम्रो कम्पनीमा चाहिँ विशेष गरेर यो गाडीको पार्ट्स पुर्जा अनि पानी जहाजको पार्ट्स पुर्जाहरू इन्टरनल पार्ट्सहरू बन्छ। यो चाहिँ अब यसरी निकालेर यो चाहिँ माथि फलामको झोल हो। त्यो फलामको झोल चाहिँ 1600 डिग्रीमा पग्लिन्छ अनि त्यो फलामलाई चाहिँ झोल बनाएर अनि यो एउटा फर्म बनाएको हुन्छ। यो चाहिँ यो निकालेको त्यो रातो हो त्यो, अनि पुरै 1600 डिग्रीमै उता तताएर राखेको हुन्छ। अनि त्यो झोल चाहिँ त्यो हाल्छ, त्यो झोल हालेपछि त्यो फर्मभित्र हालेपछि अनि त्यो डिजाइन बन्छ। त्यो अहिले चाहिँ त्यो प्रोसेसिङ भइरहेछ। यो हेर्दै गर्नुहोला, यस्तो टाइपको भिडियोहरू बन्छ यहाँ। अनि यो काम हेर्दाखेरि एकदमै डेन्जर जस्तो लाग्छ होइन, तर त्यस्तो साह्रो डेन्जर त होइन, तर डेन्जरै हो। तर पनि हामी एउटा सुरक्षित अपनाएर काम गरेर हुन्छ। जस्तै अगाडि लाउने कपडाहरूदेखि लिएर त्यो माथि लाउने हेलमेटहरूदेखि लिएर यसले चाहिँ जस्तै अब त्यो हेलमेट लगाएको छ त्यो हेलमेटले चाहिँ त्यो तातो हाम्रो फेसमा आउँदै आउँदैन, एकदमै सुरक्षित गर्छ। अनि अगाडि लाउने एउटा सेतो एप्रोन हुन्छ, त्यो एप्रोनले चाहिँ त्यो जुन तातो चाहिँ एकदमै परावर्तन गरेर फर्काइदिन्छ। त्यही भएर हामीले खासै त्यस्तो तातो हुँदैन। अनि जुत्ता पनि हामीले सेफ्टी सुज लगाएको हुन्छ, त्यो सानोतिनो त्यो फलामहरू खस्ने कति टनको फलाम खस्दा पनि हाम्रो खुट्टामा खासै त्यस्तो केही फरक नपर्ने टाइपको सेफ्टी सुजहरू युज गर्नुपर्ने हुन्छ हामीले। अनि यो यसरी निकालिन्छ, यो चाहिँ प्रत्येक घन्टामा एक टिप हुन्छ होइन, एक घन्टामा एकचोटि गर्नुपर्ने हुन्छ। अनि एक घन्टाभरिमा झोल पाकिसक्छ त्यो भट्टीबाट, अनि झोल पाकिसकेपछि अनि बल्ल हामीले त्यो त्यो एउटा फर्म त्यो बनाएर राखेको त्यसमा हाल्नुपर्ने हुन्छ। अनि एक घन्टासम्म चाहिँ अरू बाहिरी नर्मल कामहरू खासै त्यति काम चाहिँ हुँदैन, तर जे होस् मेन एक घन्टामा एकचोटि काम हुने हो। त्यहाँ अहिले यो प्रोसेसिङ गर्नको लागि चाहिँ लगभग सामान निकालेर यो झोल हाल्नुको लागि लगभग 10-15 मिनटको टाइम लाग्छ। त्यो 10-15 मिनटको टाइममा चाहिँ एकदम बिजी हुन्छ हामी होइन। त्यो चाहिँ अब अहिले बुढोले त्यो टेम्परेचर घटाएको अलिकति त्यो गर्दै गरेपछि टेम्परेचर घटाउनुपर्छ। हामीले यसरी काम गरेको लगभग 6-7 वर्ष भइसक्यो यो डिपार्टमेन्टले काम गरेको। जे होस् झट्ट हेर्दाखेरि एकदमै डर लाग्दो भयो, त्यस्तो साह्रो खतरा चाहिँ जस्तो लाग्दैन मलाई चाहिँ होइन, किनभने मलाई त बानी परिसक्यो काम गरेको पनि। त्यही भएर त्यस्तो साह्रो गाह्रो त लाग्दैन, ठिक ठिकै लाग्छ। यस्तै हो कोरियामा काम, प्रायः जसो हाम्रो नेपाली इपिएस वर्करहरूले चाहिँ अब D3 भन्छ नि कतिले सो भन्नेहरूले, D3 भनेको D1 भने कि त डर्टी हुन्छ अरे, कि त डेन्जर हुन्छ अरे होइन, कि त एकदम डिफिकल्ट हुन्छ अरे भन्छ होइन। तर त्यस्तो सायद पर्छ पनि त्यस्तै जस्तो पनि लाग्छ यसो झट्ट हेर्दाखेरि होइन, किनभने अब काम गरेअनुसारको तलब पनि पाउँछ नि त।
त्यही भएर पनि अब काम त गर्नै पऱ्यो, हामी काम गर्छु जस्तो सुकै काम पनि परिआएको खण्डमा गर्छु भनेर हामी इपिएसबाट तयार भएर नेपाल सरकारबाट यता कोरियन सरकार मार्फत सम्झौता गरेर आएको भएको कारणले गर्दाखेरि जस जो पनि काम भनेको अब मान्छेले गर्ने नै काम लगाउने हो, त्यस्तो साह्रो गाह्रो अब होला कुनै कुनै नहोला भन्न सकिन्न, तर मेरो यो केसमा चाहिँ काम ठिकै छ, त्यस्तो साह्रो गाह्रो जस्तो लाग्दैन, धेरै वर्ष अनुभव भएर पनि होला जस्तो लाग्छ। यदि तपाईँहरू पनि अब भर्खर इपिएस पढ्दै हुनुहुन्छ होइन, अथवा इपिएसबाट अब नाम निस्केर अब यता आउने तर्खरमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँहरू पनि जस्तो सुकै काम पनि गर्न तत्पर भएर आउनु होला, अलिकति म दुःख गर्छु पैसा कमाउँछु भन्ने तुल्याउनु होला, नभए त काम गर्न सकिन्न यस्तो उस्तो भन्ने गर्न थाल्यो भने काम गर्न एकदमै गाह्रो छ कोरियामा होइन, त्यस्तो मना छैन, अलिकति म यो काम चाहिँ गर्छु जस्तो सुकै काम गर्छु पैसा कमाउन आएको हो भन्ने उद्देश्य लियो भने चाहिँ कोरियामा त्यस्तो साह्रो गाह्रो फिलिङ हुँदैन। अनि यहाँ कोरियामा काम पनि दुःख छ अनि त्यही अनुसारले हामीले पैसा पनि त्यही अनुसारले पारिश्रमिक पाउने गर्छ, त्यही भएर पनि हामी एक महिनाभरि दुःख गर्छौँ अनि त्यो दुःख गरे बापत एक महिनापछि स्यालेरी डेमा हल्गुम नाल भन्छ नि त कोरियामा त्यति बेला चाहिँ, अनि आफूले गरेको परिश्रम चाहिँ परिश्रमको फल यति आएछ भनेर 2-3 लाख पैसा कमाउनु भनेको हामी नेपाली साधारण नेपालीको लागि चाहिँ अलिकति ठुलै जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन, त्यही भएर अब दुःख गरे अनुसारको परिश्रम अनुसारको चाहिँ फल चाहिँ पाउँछ यहाँ कोरियामा, त्यस्तो साह्रो गाह्रो छैन। त्यही भएर यदि तपाईँहरू कोरियामा आउँदै हुनुहुन्छ भने मनासाय चाहिँ म नेपालमा के अरे कोरियामा गएर कम्पनी चेन्ज गर्छु यस्तो सजिलो काम गर्छु भन्नुभन्दा पनि पहिला नै म चाहिँ दुःख काम गर्छु म पैसा कमाउँछु भन्ने मनासाय बोकेर आउनुभयो भने एकदमै राम्रो हुन्छ। कोरियाको काम यस्तै हो होइन, अब सबैजना काम गर्छु पैसा कमाउँछु भन्ने उद्देश्यले आउनुहुन्छ अनि राम्रोसँग पैसा कमाउनुहोस्, सबैजनाले आफ्नो जीवन परिवर्तन गर्नुहोस्, सबैलाई यही शुभकामना छ। पक्कै पक्कै पनि अब कोरियामा आउनु भएपछि हाम्रो पहिलाको साधारण जीवनभन्दा पक्कै पनि केही सुधार चाहिँ पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई पनि होइन, मेरो पनि अब पहिलाको केसहरू हेरेर अहिलेको केसमा अलिकति परिवर्तन गर्न सकेकै छ, सबैजनाले गरिरहनु भएकै छ, त्यही भएर नेपालमा केही मेहनत गर्नुहोस् अनि यहाँ पनि मेहनत गर्नुहोस्, जीवनमा अलिकति परिवर्तन केही न केही त परिवर्तन पक्कै हुन्छ, परिवर्तन हुने नै छ, मेहनत गरेको परिश्रमको फल पाउने नै छ, यसरी दुःख गर्दै गर्नुहोला, नेपालबाट आउँदादेखि नै राम्रो मनासाय बोकेर आउनुहोला। यो चाहिँ अब हामीले अब झोल हालिसकेको हो यो होइन, झोल हालिसकेपछि एकछिनमा वेट गरेपछि यो चाहिँ फलाम पग्लेको त्यो जम छ, त्यो जमिसकेपछि चाहिँ एकछिनपछि हामी निकालेर उता पानीमा डुबाउनु पर्ने हुन्छ, त्यो पानीमा डुबाएर शीतल भएपछि अनि त्यहाँबाट अनि त्यो हामीले त्यो बाहिरको बोक्रो निकालेर फाल्नुपर्ने हुन्छ, अर्को मेसिन हुन्छ यो, अहिले यो साथीले चाहिँ भित्र हाल्दैछ, त्यो हालिसकेपछि चाहिँ अनि एकछिनमा पानीमा डुबाउने छ, हेर्दै गर्नु होला भिडियो, यस्तै यस्तै टाइपको हुन्छ यहाँको कोरियाको मेटलको काम चाहिँ। यदि तपाईँहरू पनि त्यसरी मेटलमा काम पऱ्यो होला र अथवा कम्पनी परेको छ अथवा केही छ भने त्यस्तो साह्रो आँतिनुपर्ने डराउनु पर्ने त्यस्तो साह्रो हुँदैन, कोरियामा एकदमै सुरक्षित काम हुन्छ होइन, कतिजना साथीहरू चाहिँ मेटलमा पऱ्यो भनेर गाह्रो होला भनेर कतिले चाहिँ नेपालबाट नै एकदमै डराउने तर्सिने अथवा त्यस्तो केही गर्नुभयो भने त्यस्तो गर्नु बिल्कुलै पर्दैन, एकदमै यहाँ सुरक्षित काम हुन्छ, सबै मान्छेले नै गर्ने काम हो, त्यही भएर त्यस्तो साह्रो गाह्रो अलिअलि त हुनसक्छ तर त्यस्तो साह्रो गर्नै नसकिने काम अराउँदैन पनि कोरियामा, त्यही भएर ढुक्क भएर आउनु होला, तपाईँहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नु होला अनि कोरियामा आएर परिश्रम गर्नुहोस् पैसा कमाउनुहोस् आफ्नो जीवन परिवर्तन गर्नुहोस् भन्दै यस्तै म चाहिँ यस्तै यस्तै भिडियोहरू ब्लगहरू होइन कामको भिडियोहरू विभिन्न सन्देशमूलक अनि विभिन्न जानकारीमूलक भिडियोहरू बनाउने गर्छु। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कस्तो लाग्यो भिडियोको जस्तोको तस्तै कमेन्ट गर्नुहोला र मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला अनि पछिको दिनहरूमा पनि भिडियोहरू हेर्दै गर्नुहोला भन्दै आजको लागि चाहिँ
बिदा हुन चाहन्छु। अब अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।